नमस्ते। आज म तपाईहरु समक्ष एउटा नयाँ फाइन्डिङ्स जो असाध्य दिगदार पार्नेवाला छ, जो विश्व शान्तिको लागि असाध्य खतरनाक छ र कोरोना भाइरस जुन महायुद्ध छ त्यो महायुद्धमा एउटा नयाँ उपलब्धि अथवा भनौँ रिसर्चबाट यो पुष्टि भएको छ कि यो अमेरिकामा बनेको कोरोना भाइरस हो। अब यसपछि विश्व समुदाय कता जानेछ त? त्यो महत्त्वपूर्ण प्रश्न बनेको छ। म अहिले घरको छतमा बसेर वरिपरिको वातावरण देखाउँदै त्यो सत्यहरू पत्ता लगाइएका सत्यहरू तपाईहरु समक्ष दिन गइरहेको छु। अमेरिकाले बारम्बार चीनलाई यो दाबी गर्दै आयो कि चीनिया भाइरस हो, चाइनिज भाइरस हो, वुहान भाइरस हो, वुहान ल्याबबाट यो कोरोना भाइरस बनेको। तर चीन त्यतिखेरसम्म चुप लागेर बस्यो, यस विषयमा अरू प्रमाणहरू अरू डिफेन्स नगरिकन बस्यो जतिखेरसम्म ऊ अध्ययनमा लागिरह्यो। अब चीनले यो कोरोना भाइरसको डेट अफ बर्थ र कोरोना भाइरसको डेट अफ बर्थ प्लेस, जन्म ठाउँ र जन्म मिति पनि तोकेको छ। यसपछि यो जन्म मिति तोकिसकेपछि अब अमेरिकी प्रतिक्रिया के हुने? अमेरिकी एलियहरू जसले वुहान भाइरस भनेर पत्याउन खोजेका थिए अथवा राजनीतिक एजेन्डा बनाएर चीनमाथि पेल्न खोजिरहेका थिए, त्यो के हुनेछ भन्ने अब प्रश्न निस्केको छ। यसमा उसका सहयोगी देशहरूले आफ्नो त्यत्रो घाटाको, त्यत्रो क्षतिको र युरोपियन मुलुकहरू, नेटो मुलुकका जनताहरूले आफ्ना देशमा के राजनीति गर्नेछन् त्यो हेर्न भने बाँकी नै छ। अब यो सँगै म तपाईहरुलाई यो कुरा जानकारी गराउन चाहे कि कोरोना भाइरसको जन्म कहाँ भएको थियो, कहिले भएको थियो। अमेरिकी जेरो पेसेन्ट को हो? जेरो पेसेन्ट भन्नाले यसलाई भनिन्छ जो पहिलो संक्रमित थियो। अब जसरी डोनाल्ड ट्रम्पले चीनमाथि वुहान भाइरस भनेर, चाइनिज भाइरस भनेर र मिडिया कर्मीहरूले सीसीपी भाइरस अथवा चाइनिज कम्युनिस्ट पार्टी भाइरस भनेर भनिराख्दाखेरिमा अब उनीहरूको मुखमा ताला कसरी लाग्नेछ? हो, अहिलेसम्म भारतीय मिडियाहरू र युरोपियन मिडियाहरूले सीसीपी भाइरस भनेर चिच्याउने धेरै नै मिडियाहरू थिए। तर अब ती सबैका स्वरहरू अमेरिकातिर फर्केको छ। अब अमेरिकाले र मिडिया एलियहरूले के डिफेन्स गर्नेछन् त्यो भने हेर्न बाँकी नै छ। अब म तपाईहरुलाई यो च्यानल मार्फत यो कुराको जानकारी गराउन चाहे कि अब चाइनाका प्रश्नहरू के रह्यो। चाइनाले यसरी भन्यो, यो कोरोना भाइरसको जन्म फोर्ट डेट्रिक मेरील्यान्ड अमेरिकामा भएको थियो। त्यहाँ सेना चिकित्सा कमान्ड छ, अमेरिकाको सैनिक अस्पताल छ र त्यहाँ बायोल्याब छ। त्यहाँ मेरील्यान्डमा 2टा बायोल्याबहरू छन् र त्यो 2019 साल जुलाई महिनामा बन्द गरिएको थियो। किन बन्द गरियो? अस्पतालको ल्याब किन बन्द गरियो? बायोल्याब किन बन्द गरियो? गर्नुपर्ने कारण के थियो? गम्भीर प्रश्न चीनले अमेरिका सामु तेर्साइदिएको छ। साथै त्यहाँ भएका 2टा फेडरेटिकमा भएका 2टा ल्याबहरू किन बन्द गरियो? जो अहम
भूमिका निर्वाह गरिरहेका थिए त्यहाँ बायोल्याबका हिसाबले। 81 बन्द किन गरियो? दोस्रो प्रश्न, सुपर पावर अमेरिका यसरी आफ्नो ल्याब बन्द गर्न कारण रहस्य, यसमा गम्भीर प्रश्न खडा गरिएको छ। यो चान्चुने ल्याब चाहिँ थिएन। 1943 देखि सञ्चालन गरिएको ल्याब थियो सैन्य कमान्ड। 1943 देखि ल्याब गरिएको सञ्चालन गरेको 1974 सम्म फुल फेजमा गरिएको थियो। फेरि जब त्यहाँ चाहिँ अमेरिका र रसियन ध्रुव बीच अथवा सोभियत युनियन बीच जुन कोल्ड वार थियो, शीत युद्ध थियो, त्यो कालमा यसले हेभिली काम गरिरहेको थियो। त्यत्रो इतिहास बोकेको ल्याब एकाएक बन्द भयो 2019 साल जुलाईमा। साथै त्यहाँ काम गर्ने वैज्ञानिकहरू कतिपय सस्पेन्ड गरियो। त्यसै साथ हस्पिटलमा रहेका कतिपय सैनिकहरूलाई त्यहाँ निमोनिया र अरू प्रब्लमहरू देखियो जो कोरोना भाइरसको अहिलेको लक्षणसँग मिल्दोजुल्दो थियो। तर त्यो केस अमेरिकाले बाहिर नल्याइकन गुपचुपमा राख्यो। यो किन राख्यो? त्यतिखेर जुलाईका बिरामीहरूलाई किन गुपचुपमा राख्यो अमेरिकाले? चीनले त्यो प्रश्न खडा गरेको छ। त्यस्तै चीनको प्रश्नहरू 10 सवालहरू छन्। त्यसमध्ये केही सवालहरू अहिलेको कोरोना भाइरस लडाईँसँग सम्बन्धित छ भने केही प्रश्नहरू गम्भीर खालका छन्। पहिलो प्रश्न भनेको अमेरिकी ल्याब किन बन्द गरियो? त्यतिखेरको ल्याब फोर्ट डेट्रिकमा भएको, मेरील्यान्डको फोर्ट डेट्रिकमा भएको ल्याब सैनिक कमान्ड ल्याब किन बन्द गरियो? त्यसपछि गएर आर्मीहरू जुन प्यासेन्ट थिए, ती आर्मीका प्यासेन्टहरूको केस किन बाहिर ल्याइएन? नयाँ खालको जुन संक्रमण थियो, त्यो संक्रमण किन बाहिर ल्याइएन? त्यतिखेर 2700 आर्मीहरू जुन अमेरिकाको 2700 आर्मीहरूलाई जोगाउने फोर्स कमान्डरलाई किन सस्पेन्ड गरियो? त्यसपछि तेस्रो छ अमेरिकाले किन यसको प्रचार गरेन? WHO लाई किन जानकारी दिएन? अथवा अरू कुनै डिपार्टमेन्टलाई किन दिएन? किन सैनिक बन्देजमा लगियो? त्यस्तै पहिलो बिरामी खोइ अमेरिकाको। यत्रो पेन्डेमिक हुँदा पहिलो बिरामी 0 प्यासेन्ट त होला नि। अमेरिकाले अहिलेसम्म आफ्नो देशमा भएको 0 प्यासेन्ट खोजी किन गरेन? फर्स्ट व्यक्ति किन खोजी गरेन? किन फर्स्ट व्यक्तिको ट्राभल हिस्ट्री अथवा केही त होला नि, त्यो किन बाहिर ल्याएन? र अनि त्यसपछि गएर भेटाउने बित्तिकै वुहान भाइरस भनेर यता डोनाल्ड ट्रम्पले किन प्रश्न गरे? त्यस्तै अर्को फौची, डाक्टर फौचीले अहिले आएर डिफेन्समा के भनेका छन् भने यो वुहान भाइरस होइन, यसमा कुनै प्रमाण पुग्दैन। यसरी चीन विरुद्ध आफ्नो देशको रवैयालाई शान्त बनाउने प्रयास। एन्टोनी फौची जो डोनाल्ड ट्रम्पको भाइरोलोजी डिपार्टलाई चाहिँ हेर्ने गर्छन् समग्र अमेरिकामा, उनले यो डिफेन्स गरेका छन् कि चीन विरुद्ध अमेरिकालाई शान्त तुल्याउने प्रयास गरेका छन्। यसबाहेक चिनिया प्रश्न अरू धेरै खडा भएका छन्। किन त्यत्रा अमेरिकीहरू मर्दाखेरिमा, डाक्टरहरू मर्दाखेरिमा, लाखौं लाख बिरामीहरू खडा हुँदाखेरिमा त्यसलाई रोक्ने चेष्टा डोनाल्ड ट्रम्पको किन आउँदैन? डोनाल्ड ट्रम्पले ल भलै पछि नै गएको रहेछ, किन रवैयाहरू सुरुदेखिको कोभिड-19 पट्टिका रवैयाहरू किन चीनलाई दोष लगाउनेतिर केन्द्रित गर्न पुगे?
किन अमेरिकामा कोभिड-19 लाई अन्त्य गर्ने कुनै कदमहरू चालेनन्? किन भारतमा त्यत्रो कोभिड-19 को प्रकोपहरू विश्वभरि फैलिँदै गर्दा भारतको त्यत्रो ठुलो फौज सहितको ठुलो भेला गरेर भारतमा चाहिँ भ्रमण गरे? आदि प्रश्नहरू चीनले खडा गरेर अमेरिका सामु डोनाल्ड ट्रम्पलाई सी जिनपिङ क्वेसन्स पठाइएको छ। यसरी सी जिनपिङले अन्तिम कठोर हमला गरेका छन् डोनाल्ड ट्रम्पमाथि। के डोनाल्ड ट्रम्प अब यसको प्रत्युत्तर देलान् अथवा नदेलान् अथवा के देलान्, यो भनी हेर्न बाँकी छ। अर्कोतिर रसिया 1.5 लाखदेखि माथि बिमारीमा पुगिसकेको छ। साथै जर्मनले आफू नियन्त्रणको अत्यन्त नजिक कोभिड भाइरस नियन्त्रणको अत्यन्त नजिक पुगिसकेको जनाएको छ। सबैभन्दा बढी 30,000 भन्दा बढी युरोपमा मर्ने देश युके भएको छ, युनाइटेड किङडम भएको छ र थुप्रै देशहरू युरोपियन देशहरू अहिले कोभिड-19 बाट पीडित भइरहेका छन्। यस बीचमा युरोपियन एली जो अमेरिकाका थिए तिनीहरूको के रवैया हुनेछ, के प्रत्युत्तर बन्नेछ? अब सी जिनपिङको साथमा पुरै युरोप लाग्नेछ अथवा अमेरिकाको साथमा खडा हुनेछ, यो पनि हेर्न बाँकी छ। हस् त यो च्यानल लाइक सब्सक्राइब गर्न अवश्य नबिर्सनु होला। यस्तै नयाँ खोज अपडेटहरू लिएर प्रस्तुत हुनेछु। हस् त, धन्यवाद, नमस्ते।